दाइ तपाईँलाई हिपहप गेममा फेरि फर्केर आएर कस्तो फिल भइरह? Feeling like home. Hey, that's what's up, man. That's what's up. मेरो आफ्नो तर नाता गोता फुले परिवार सबै हल्ली खल्ली कुराकानी सुने अलिबार टायर्ड तपाईँ एकदम फ्रस्ट्रेटेड भइसक्नु हुन्छ नि। मापाको म्युजिक गर्नु पाएन जिन्दगीमा म चाहिँ मर्दिन्छु म्यान। आज भर्खर हामीले फाइन्ड गरेको यो वे अफ सिङ्गिङ चाहिँ होइन हामीले 9वटा गीत बनाइसक्यो, अब 14वटा पुऱ्याउने प्लान छ हाम्रो होइन। कतिवटा ट्र्याक भने 16वटा ठिक छ अरे, एउटा 16वटा भने होइन भने हो रे, एउटा 0 अगाडि रे अब इन्ट्रो। यो चाहिँ सेटअप हो गाइज हाम्रो होइन। यो चाहिँ कुर्सीमा आएको छ, यो चाहिँ माइक हो गाइज होइन। हाम्रो एकुस्टिक प्यानल, यो चाहिँ हाम्रो ढोका होइन, यो चाहिँ हाम्रो झ्याल होइन, यो चाहिँ हाम्रो झुल होइन। झ्याल झुल वाल छ्याल ए नाइस। उज्यालो मान्छेले चाहिँ काले बनाइदिने त्यति हो। प्योर स्टफ HS5 Yamaha स्टुडियो मोटर। Look and feel, feel and प्रोडक्ट क्या सेक्सी है। यहाँनिर लाइट बल्ने रहेछ सेतो खालको टक्क भएपछि चिन्ता हाम्रो स्टुडियो सेक्सी। जब पछि गएर बिस्तारै लाइभ सेसन्सहरू गर्नको लागि होइन। तेरो भाइरल गीत हो DRCM को फ्रीस्टाइल, भाइरल गीत हो DRCM को फ्रीस्टाइल, तेरो स्टुडियो DRCM को फ्रीस्टाइल। HS5 ल आज चाहिँ हाम्रो घरमा जे छ सबै यहीँ छ है। बिट बजिरहेको थियो, बिट पनि रोक्यो है। बत्ती बाल्नु पर्छ दाइलाई भेट्नु जानु चाहिँ। पुष्पास कार्यक्रम हामी चाहिँ यहाँ जोड्ने काम गर्छौँ। कुनामा राख्छौँ हो र। गाइज यो चाहिँ भोकल बुथ हो। यहाँ हाम्रो भाइ भोकल बुथमा छिरिसक्यो, इन्जिनियर भाइ। भोकल बुथ बनाएर जान्छ 3 घन्टा जति, अनि 3 घन्टा ऱ्याप हानेर सोद्धाखेरि बिहानको 5 बज्छ। भोकल बुथ जस्तै नदेखिने यार। यो चाहिँ हाम्रो रुम होइन, यो चाहिँ भोकल बुथ छ, मेरो कन्ट्रोल रुम। अहिले यस्तो निद्रा लाग्छ 3-4 बजे पछाडि। कहिले यो ब्ल्याङ्केट निकालेर गएर सुत्नु कस्तो हुन्छ। यत्रो भोकल बुथ बनाइसकेपछि स्यामदा ऱ्याप नहान्ने रे। मेरो पीडा छुटेछ गाइज। उहाँएर आएर भयो नि हान्छु भाइ, उहाँएर आएर भयो नि हान्छु। श्याम दाई भित्र छिर्नुहुन्छ, त्यसपछि एल्बम सकिन्छ। सिरियसली एल्बम सक्यो क्या, पछाडिबाट लाभा दिइरहेको छ। होप शिट बाहिरको भाइब चाहिँ छुट्टै। HS5 ब्रो, 2टा HS5 ब्रो। एकदम पढ्ने मेटेरियलहरू छ यसमा चाहिँ है। पढ्ने मेटेरियल के भन्दाखेरि नम्बर 1 लास्ट इयर्स हर्स
किताबै छ क्या यस्तो किताब सकाइदिएको दाइले लेखेर यो एज अ पोएम भनेर बुक बनाएर बेच्यो भने जान्छ क्या पोएमको किताब दाइले अघि भर्खर किनेर लिएर आउनुभयो अब रेकर्ड गर्न लाग्नुभयो लिरिक्स कन्सन्ट्रेसन काली लाग्नु भनेर काली लागेको त होइन नि त यो मेनिफेस्ट भएको छ क्या यो प्रोडक्सनमा क्या सबभन्दा टर्चर हानेको गीत हो यो चाहिँ हाम्रो काली लाग्दो भन्ने गीतले चाहिँ 2टा मेलोडी बनाइसक्यो क्या अहिलेसम्मको एल्बममा सोझन काली लाग्दो एकदमै अँध्यारो रात परसम्म उज्यालो थिएन एकदमै अँध्यारो रात परसम्म उज्यालो थिएन लास्ट फ्रस्ट्रेट बनायो यो गीत अनि ऱ्याप हान्दिउँ होइन अनि सुन्नेलाई गाली लाग्छ होइन अनि गीत सक्सेस लास्ट ट्र्याकमा अप्सनल ट्र्याक भनेर राखिदिने हो क्या स्यामदा गीत आएको भने सबलाई सुनाइदिनु टक्कसँगले लिक हानिदिनु लिक एल्बम ड्रप हुने नभए हामी गीत लिक हानिदिन्छौँ #evil producer ल गाइस अब मैले दाइलाई फर्केर आएँ म फेरि बिट प्ले गर्न जाँदैछु होइन फर्केर आएँ म फेरि सो ब्रदर आर यु रेडी फर्केर आएँ म फेरि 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 मेरो आफ्नो तर नाता गोता भुले परिवार सबै हल्ली खल्ली कुराकानी सुने अलिबार आज चियाङबाट उठि आए लिन अधिकार तैँले दियासेमलाई चिन्ने जस्तो हुन फलिपार समय छ मेरो अधीनमा मैले बोलेपछि वार तेरो हुन्छ बलिदान मैले लिएर आएँ भिन्न थरी भिन्न परिकार भिन्न तरिकाले दिने गर्छ भिन्न परिणाम गति नतर भाइरल हुन इज्जत पनि राख बाल छैन थाहा छैन जिन्दगीको साथ तेरो भाग दौड्न जीवन बित्यो गर्छ नि कुमार तेरो औकात छ मेरो झाँक बराबर लुकी छुपी पुलिस मिलाउने खुसीलाई घन शिव शङ्कर जय शम्भो फर्केर आएँ म फेरि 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 औरा फर्केर आएँ म फेरि फर्केर आएँ म फेरि फर्केर आएँ म फेरि डोप शिट अल डे एभ्री डे अब रेकर्ड हान्छु हामी होइन बाई बाई गाइज ग्याङ त्यही त हो नि यति हल्ला थियो होइन ठिकै छ खबर मेरो नसोध सधैँभरि तिमीलाई वरिपरि बस्ने तिमीले छोडी गएपछि मेरो कोही रहेन तिमीलाई चिन्दिन सोच कि म तिमीलाई चिन्दिन चलेका पाइलाहरू नरोकाऊ म तिमीलाई बिन्ती छ आज भर्खर हामीले फाइन्ड गरेको यो वे अफ सिङ्गिङ चाहिँ होइन नत्र यस्तो थियो यो चाहिँ बोलेसी माया लाग्छ नहोला माया लाग्छ नबोलाउन ठिकै छ खबर मेरो नसोध सधैँभरि तिम्रै वरिपरि बस्ने तिमीले छोडी गएपछि मेरो कोही नि रहेन बोलेसी माया लाग्छ नबोलाउन ठिकै छ खबर मेरो नसोध सधैँभरि तिम्रै वरिपरि बस्ने तिमीले छोडी गएपछि मेरो कोही नि रहेन बोलेसी माया लाग्छ नबोलाउन ठिकै छ खबर मेरो नसोध सधैँभरि तिम्रै वरिपरि बस्ने तिमीले छोडी गएपछि हामी श्याम दाइलाई भोकल बुथको बाटो देखाउँदैछौँ हिजो हामी जिम हानेर बाइसेप दुखेको छ र दाइको मेरो पनि बाइसेप पुरै दुखेको छ मेरो चाहिँ भोकल बुथ हेर्ने भयो यस्तै छेर्न पर्छ है What's up, bro? भित्रको वातावरण हेर्नु छ भित्र बुथ डिजाइन बाई साका बिट प्रोड्युसर एनिमेटर मिक्सिङ मास्टरिङ इन्जिनियर
भोकल बुथभित्र दाइ चाहिँ यहाँ पुरै अब म्यानेजमेन्ट गर्दै हुन्छ होइन यो चाहिँ सागा बिटको जोन हो होइन सागा बिट टक्क बस्छ यहाँ कुर्सीमा अनि यस्तो यहाँ बिट पुर हानेर बिट बनाउँछ चिया खान्छ दाइले चिया पुरै यति कागती हालेर चिया बनाउनु भएको त्यो हेरेर निन्द्रा पुरै खुलिरहेको होइन म 4 दिन सुत्नु सक्दिनँ जस्तो लागिरहेको मलाई होइन तर पनि ठिकै छ मैले यो हेडफोन माग्ने ठाउँ हो यो चाहिँ मेरो होइन यहाँबाट चाहिँ मैले हेडफोन पास गर्छु होइन पहिले यताबाट लिन्छु होइन अब हामी यताबाट हेडफोन लिन्छौँ होइन अनि यताबाट दाइलाई दिन्छौँ द हेडफोन थ्याङ्क यू ब्रदर यो हाम्रो सिस्टम हो होइन हेलो ब्रदर व्हाट्स अप What's up? व्हाट्स अप माय म्यान खोइ ए भोकल बुथ हेडफोन लगाएपछि चाहिँ यस्तो नै हाल्नु गाइजहरूलाई म अलिकति ब्रेकडाउन हाल्नु देखाइदिन्छु ल हामी यहाँ बसेर हेर्छौँ अब बिट कसरी रेडी भयो भनेर यहाँनिर हामीसँग यो साउन्ड छ माधव ए यो चाहिँ हाम्रो ड्रम हो है त्यसपछि हाम्रो मेलोडी चाहिँ यो हो क्या यो चाहिँ हाम्रो फ्लुट बिनाको मेलोडी है I like it the way the mess. Can't keep my dick in my pants. Dance. Oh, I'm drum हाल्दैछौँ. Boom cha cha boom cha cha. Tickety tickety tickety. Sam दाइको vocals. मागेर लाने नदिए भागेर जाने तर जसरी लाने ओए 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 कस्तो हुन्छ दाइ के गर्नुहुन्छ तपाईँ म त यार ल्यापटप चलाएर रेस्ट मोडमा छु अहिले आज एउटा गीत हान्नै पर्छ क्या दाइ सुत्नु मन लाग्यो यस्तो नभन्नु नि त भ्लगमा हामी वा गर्छ आज सुत्नु ठिक छ के छैन रेस्ट पनि गर्नुपर्छ काइजहरू त दाम भएर चाहिँ काइज एल्बम होइन खतरा भइरहेछ होइन हामीले वाइल्ड वर्क हानेर छौँ होइन श्याम दाइले पनि वाइल्ड वर्क हानेर यहाँ आज सुत्ने कि सुत्ने भनेर बा त श्याम दाइले सुत्न दिनुहुन्न केटा हो अर्को एउटा गीत सकाएर सुत्ने हो दाइ श्याम दाइ बिचार त लास्ट हार्ड वर्किङ हेयर गाइस टक्कसँगले बिहान अफिस जानुहुन्छ होइन दिनभर काम गर्नुहुन्छ अनि रातभरि काम गर्नुहुन्छ रातभरि आएर चट्टसँगले यहाँनिर भोकल बुथ बनाउँछ यो कुनामा होइन अनि एल्बम रेकर्ड हान्छ यो एल्बम जोस् होइन खतरा मेहनत गरेर बनाइरहेको छौँ हेर्दाखेरि कता कता केही छुटेको छ जस्तो लाग्छ भने मिलेको शरीरमा रातो साडी अनि सिउँदोमा सिन्दुर पुगेको हो यो गाइज यो चाहिँ हुरको बिट हो है यता हुरको बिट ल दाइ रेडी यस ब्रदर सुनिने हल्का पढाइ आउनु समाउ गाडी घुमेर नाचौँ सानी नानीको इसारा काफी ओइटिनु बाहिर छ गाडी लमिला लिएर आउँछ साथीले चिना छ मिलाउन बाँकी दिए त मागेर लानी नदिए भागेर जानी बढी नि फिट छ उचाइ नि ठिक सरकारी जागिरे केटो भोलि नि बिग छ ऱ्यापाने सिप छ भाग्यमा भाबीले दिएको सबजना फिदा चिरोटमा दिरा नखाने बानीले मेरो सिन्धुली घर छ जिन्दगी मस्त तिमीलाई चाहिने के हो घोडामा चढेर टक्क लिन आउँछ टोलीमा बसेर सट्ट आऊ बुहारी कस्ती अप्सरा जस्ती दङ्ग देखेर आमा र बाउ आउ न यस्तो जोडी बनाऊ कि शत्रुको आँखामा आगो लगाऊ मैले शब्दहरू पहिले फेक लेखिन एक सेकेन्ड छोडी नजाऊ सब कुरा अलरेडी छ नि हुँदैन पैसाको कमी सङ्घर्ष गर्ने हो कति अब त खाने हो बसी
खुसीको नभएको कति हेर्न मन छ तिमीले रमाएको अति सब कुरा तिम्रै त हो नि अहिलेसम्म मैले कमाएको जति दुःख परे मेरो छातीमा सिरानी हुक्क हुक्क गरे आँसु बगाऊ खाना खाएपछि अङ्गालो हालेर दिनभरि गरेका कुरा सुनाऊ लासाको सुन तिम्रो हातमा दिन्छु र मुना मदनको मुना बनाउँछु डर डर मैले झुट बोले होइन अलि ओराउन उता नजाऊ आउन समाउ नारी घुमेर नाच्न सारी ए नानीको इसारा काफी इट्स बिहाइन्ड द सिन है गाइस ए तिमीले अझै भनिरहेको छौ दाइले चाहिँ घिउ पुरै त के गर्नु अब यो घिउको अन्तिम संस्कार गरायो भाइ हाम्रो एल्बम किन्नु होला हाम्रो यस्तो बिजोग छ प्लिज सपोर्ट अस प्लिज सपोर्ट अस अब घिउ पनि यसरी पोली पोली झिक्नु पर्यो हेर्नु एल्बम नकिनेर मान्छेले हाम्रो स्पेसल भात है दाइले बनाउनु भएको सोलिड हामीलाई गीत बनाउने एनर्जी दिने चिज घिउ खुवाएर दाइले प्रड्युसर खतरा बनाइदिनु भयो प्रड्युसर भेट गरिदिनु दाइले ओए घिउ गाइज अहिले त 8 बजे होला उठ्दा भनेको त 11 बजे अनि सुतेको 6 बजे 7 बजे सधैँ 8 बजे उठायो भने त झन् बिजोग हुन्थ्यो मेरो त अहिले रिनिफिनी हान्दैछु यहाँ पढ्दै म चाहिँ यहाँनिर खास पढ्न भनेर आएको दाइकोमा आर्मीको तयारी गर्दैछु गाइज है क्याडेट क्याप्सुल यत्रो छ पढ्नुपर्ने बुक किन यस्तो भयो आम्मा भुइँचालै आउँछ क्या यो बुक राख्दाखेरि त यो चाहिँ होममेड अचार यो पनि सपिङ लाया यो पनि सकिन लाग्यो प्लिज सपोर्ट क्या लागि गाइस लास्ट तनाव भइसक्यो स्थिति नाजुक छ हाम्रो माइक्रोफोन चेक देखाउँदिन फेक लभ त्योबाट खिच्दा त्यो त ठ्याक्क झिलिमिल तिहार जस्तै रहेछ हाम्रो स्टुडियो अन्त डक्टर डिजे डिआर एउटा यो एङ्गलमा त मिठो जान्छ जस्तो छ तिम्रो यता हेरेर हाम्रो त पर्फर्मेन्स एल्बमको ट्र्याकहरू टिक हुँदै गइरहेको छ लिरिक्स बिट रेकर्डिङ मिक्सिङ मास्टरिङ यदि एउटा वर्क कम्प्लिट भइसक्यो होइन एउटा ट्र्याक थप्यो होइन पेन झऱ्यो होइन यो चाहिँ 21 डेज इन जेल भन्ने गीतको बिट प्रडक्सन भइरहेको छ अहिले होइन 21 डेज इन जेलको बिट प्रडक्सन र मिक्सिङमा काम गर्दैछु मैले यतातिर स्योरको हेडफोन हिजो झऱ्यो भनेर मेरो 21,000को हेडफोन गर्नुभयो त अहिले मलाई आयो तर वास्तवमा मेरो 5,000को हेडफोन झरेको थियो अनि दाइको यो स्योरको हेडफोनमा मैले मिक्सिङ अनि बिट प्रडक्सन गरिरहेको छु बाल रहेछ होइन लाउँदाखेरि पनि लास्ट कम्फर्टेबल लचक कुसन सुसन दामी भएको साउन्ड त झन् गोल्ली फ्ल्याट दामी एज एस फ्याट मेरो लभ हो क्या दाइले त काम गरिदिनुहुन्छ मैले त काम गर्दैछु ड्युअल वर्क हुँदैछ हाम्रो दाइ भाइको अब हामी डिआर सेम दाइलाई भेट्न जान्छौँ डिआर सेम दाइलाई भेट्न आएको हामी आउँछ तर केही देखेन यता एकचोटि तपाईँ आफ्नो फेसमा बत्ती बाल्नु मेरो केही देखेन क्या श्याम दाइलाई देखाउँ भनेको ओए यस द्याट्स वाट्स अप यहाँ दाइले बसेर भोकल बुथ हो होइन दाइको होइन यस पर्सनल दाइले एउटा गीतमा के भन्नुभयो भने कालो कोठडी 12 हान्छु ऱ्याप तर भर्सहरूमा रोशनी भने यही हो है यसको रियल मिनिङ कालो कोठडी चाहिँ यही हो एउटा कालो कोठा छ अन्धकार होइन दाइले अन्धकारमा बसेर ऱ्याप हान्नुहुन्छ भर्समा रोशनी छँदैछ होइन ल हामी दाइको काम गर्न छोडिदिउँ है दाइ बिजी हुनुहुन्छ जोनमा हुनुहुन्छ डिस्टर्ब गर्नु हुँदैन भर डिस्टर्ब गर्नुहुन्न भने मैले है 21 डेज इन जेल भन्ने ट्र्याकलाई म मिक्सिङ र फाइनल स्ट्रक्चर बिल्ड गर्नको लागि जाँदैछु बाई यस्तै हान्छ होइन
ल ब्याक यो चुक लाउनु पर्दैन देखिँदैन ए फाइनल सर्ट ल दाइको उजाड जिन्दगी देखाइदिनु भने फ्यान अन गरिदिनु भइरहेको अब कत्तो एकछिन रुक्नु पर्ने भयो क्या ए जाडोमा फ्यान अन गर्नुभयो दाइले एङ्गल अझै मिलाउनु पर्दो रहेछ अलिकति त्यो लिएर आउँछु म त्यहाँबाट पानी सर्रा हालेको जस्तो के अरे त्यो चाहियो क्या त्यो बत्ती नबलेको नि दाइ त्यो चप्पल पनि ल्याउनु ल जाडो जाडो भयो हो योवाला चाहिँ क्लोजअप चाहिन्छ क्या दाइ ल रेडी पक्नु बल्दैन फेरि के हो ल दाइ गेस गर्नु थाल्यो मरिन्छ त्यो पारा बल्दैन भने यस्तो गर्नुपर्छ क्या यस्तो गरेर दाइ फेरि एकचोटि फेरि वान्स मोर ल लास्ट एक ल ल भयो हेलो ए पक्नु ल एकछिन पानी धेरैचोटि हाल्नु मिल्दैन यो त फाइनल खिच्छ ल यसलाई नि पर्क जसरी युज गर्नु मिल्छ क्या यस्तो खालको कुरामा त फेरि लाइट पछाडिबाट बाल्दा चाहिँ राम्रो आउँथ्यो एकचोटि उयो लाइट समाउँदै कलाकारलाई काम लाउने कलाकार फेरि कता पछाडि लाग्नुपर्ने उता अझै पछाडि हो ल चिया खाएर गएर सुत्ने कन्सेप्ट पनि ठिकै हो हो त चियाएर सुत्नु पर्ने जबबाट आएको मान्छे बिचरा थाहा हुन्छ कम दुःख छ जिन्दगी अलिक ओभर एक्टिङ भयो नि कति भयो हाल्दिउँ कागज देखिन फेरि एकचोटि चिया अझै माथि लिएर आउँदा अझै माथि यो चाहिँ अब अननेचुरल हुँदै गयो होइन अहिलेको बवाल थियो होइन एकचोटि फेरि हाल्नु त यो त म ह्यान्डसम छु यार यो ज्याकेट छोड्दिनँ त टायर्ड तपाईँ एकदम फ्रस्ट्रेटेड भइसक्नुभयो हुन्छ नि मापाको म्युजिक गर्न पाएन जिन्दगीमा म चाहिँ मरिदिन्छु म्याम हो यताउति गर्ने चिया थियो गो ब्याक चिया चाहिँ यस्तै हो चिया त्यस्तै हो क्या त्यो छोड्दिनँ डिप्रेस भयो मान्छेलाई चिया नि चिया डिप्पो हो क्या ल बिहान सिन यो चाहिँ कस्तो चल्दैछ दाइ चिया आज कति कप भयो 3 कप भइसक्यो आएदेखि होइन अब यो सुट हाल्दा जति कप पनि हुन्छ लास्ट भइसक्यो यसमा चाहिँ डोप शिट अल डे एभ्री डे बिआर स्याम द एन्ड सागाबेट यसलाई के गर्ने कति राखेको देखाउने अनि तपाईँ चिया नसकाउनु नि त फेरि तपाईँ त्यहाँ भित्र आएर पनि चिया खानु पर्ने फेरि अर्को कप चिया पाउनु पर्ने ग्यास्ट्रिकले फेरि टिजर रिलिज गर्दा ऱ्यापर छैन टिजर रिलिज गरेर ऱ्यापर छैन क्या किन भन्दा ग्यास्ट्रिक गयो एल्बम रिलिज भएन जोस यो के हो दाइ हामीले के गरेर छौँ यो चाहिँ हामीले आई एम ब्याक 2026 भन्ने एल्बमको चाहिँ टिजर रिलिज के सुट गर्दैछौँ होइन खासमा यो टिजर चाहिँ नर्मल हुनेवाला थियो तर ऱ्यापरले के अरे प्रोड्युसरले गीत बनाउनु लाग्यो क्या गीत बनाएर त्यसमा अब गीत मात्रै होला भनेको त्यो पनि होइन रहेछ क्या फेरि यो 1 मिनटको चाहिँ बिल्डअप सिट छ क्या चिया पकाएको 1 मिनट चिया पकाएको खानु ल ठिक छ त्यसो ब्याक टु वर्क अहिले चाहिँ टेक्निकल हिरोहरू भइरहेको आएछ यो के आउँछ त त्यहाँ 1 कप चिया पकाएर हिँड्नु पर्ने छ ल वान्स मोर पक्नु त एकछिन हात गऱ्यो मेरो भाइ चाहिँ फ्रस्ट्रेसन निकाल्दैछ एल्बमको हार्ड वर्क गर्दैछ भाइले 2025 पुगिसक्यो थियो नि अझै बाँकी रहेछ यसमा चाहिँ क्यापिटल लेटरमा लेख्नु होइन
यसमा चाहिँ आउँदै लाग्यो त आउँछ नि दाइ फिक्स आउँछ नि फेरि खोइ आउनुपर्ने 11 गीत त भइसक्यो अब लास्टमा फेरि के एउटा कुरो बनाएर हाल्यो लास्टमा एल्बम आएन हुन्छ त्यो एल्बम 2026 को तलतिरपट्टि के हेर्नु ल त्यो अन्डरलाइनमा निदाइरहनु भएको थियो ओ यो माथि चुत्लौ अच्छा त्यो सर्ट नहाल्नु नि त ल्याउनु सक्छ त एकछिन नहाँस्नु होइन अनि त्यसपछि जे भयो नि हालिदिउँ होइन अनि सायद यो पर्सपेक्टिभको पनि एउटा के राख्नु मिलिहाल्यो मिलेन भने ऱ्यापरको मात्र खिचेर सकाइनुपर्छ मसिनलाई हेर्दैन क्या तिमीलाई हेर्छ फर्किन्छ क्या बोल्दा बोल्दा इग्नोर गरेर मैले त बुझाउनु पर्ला त अब ऱ्यापरलाई भन्नु पर्यो नि ऱ्यापरले बुझ्दैन अब यो चाहिँ टेक कति भनौँ टेक 20 होइन ऱ्यापर Nice. त्यस्तो साह्रो त कसले लेख्न राख्छ
भयो आउँछ होला छोडिदिनु होला फोकट टाइम मात्र वेस्ट हुन्छ हँसाएर किन लुकेको हो मलाई मुस्कुराउन किन भुलेको हो तिमीलाई होइन हेर्दाखेरि कता कता केही छुटेको छ जस्तो लाग्छ भने तिम्रो मिलेको शरीरमा रातो साडी अनि सिउँदोमा तिम्रो पुगेको हो आफ्नो समाउ नाडी मेरो नाच्ने साडी नानीको इसारा काफी वेटिङमा बाहिर छ गाडी लमिलाई लिएर आउँछ साथीले चिना छ मिलाउन बाँकी यो त मागेर लाने नदी यो भागेर जाने That's what's up, man. That's what's up. अनि 16वटा ट्र्याक भनेर के अरे 12वटा ट्र्याक भनेर सुरु गरेको यात्रा प्रोड्युसरले यस्तो झेली गर्यो कि अर्को ट्र्याक भन्दा 16वटा त ठिकै थियो। त्यस पछाडि इन्ट्रो पनि ट्र्याकै रे अनि त्यस पछाडि टिजर पनि ट्र्याक नै रे। नराम्रो छ भन्नु के राम्रै छ भन्नु मिलाएन भन्नु भएन कि नराम्रो छ भनेर भन्नु भएन तर लास्ट टक्सिक छ प्रोड्युसर खालि यो बुथ बनाउँछ होइन उठ्ने बित्तिकै यो बुथ बनाउँछ अनि ऊ त्यो कुर्सीमा छिराइदिइहाल्छ मलाई बिट बजाइदिन्छ हेडफोनमा एउटा अनि त्यो बिट नसकिकन बाहिर निस्किनु दिँदैन यो टर्चरमा काम गर्नु परेछ ट्र्याक सुन्नुपर्छ बिहान उठ त्यो 2 बजे बिहान एएम होइन नि फेरि पिएम हो इन्फर्मेसन राइट इन्फर्मेसन थियो अनि त्यसपछि उठेरै आफै ओढेको ब्ल्याङ्केट सबै ल्याएर तार बेरेर दुनियाँ डिजाइन गरेर भोकल बुथ बनायो अनि त्यसपछि बिट प्रड्युस गर्यो साउन्ड पुरै खोज्यो मिक्सिङ गर्यो दामी बनायो अनि ऱ्यापर के गर्ने ट्रकको भित्र बस्ने भाइ सुत्दिउँ होला फ्रस्ट्रेसन हुँदैन फ्रस्ट्रेसन यो कुर्सीमा तपाईँहरूले मलाई बसेको देख्नु भएको होला होइन अहिले मलाई एउटा गलत त्यहाँ घोक्राएर निकालेर यो कुर्सी ऱ्यापरको होइन यो प्रोड्युसरको हो भनेर मलाई एउटा गरायो मैले यहाँ बस्नु पाउने भनेको जस्ट दिनको 5 मिनट जति मात्रै यहाँनिर त्यस पछाडि म आफै बुझेर निस्किनँ भने मेरो यहाँ गिरेबानमा समातेर म त्यहाँ बस्थेँ त्यो सिरोको भित्र छिरेर बस्थेँ त्यो पनि छोडिदिएँ मैले त्यहाँबाट लुत कपडा तानेर अब भोकल बुथमा र मेटेरियल चाहिएको छ ब्ल्याङ्केट ओढाउनु पर्ने छ दाइ 3-4वटा ब्ल्याङ्केट ओढाउनु बस्दिने अनि दाइ ब्ल्याङ्केटहरू स्वाट तान्यो लग्यो गरिदिने प्रोड्युसरलाई म फेरि टचर चाहिँ लास्ट दिन्छु रेकर्ड गरिदिन्छु ऱ्यान्डमली भर्छ र अनि त्यो अगाडि भन्छु अनि त्यसको अगाडि त्यो भन्छु त्यसको अगाडि त्यो भन्छु साइको हुन्छ अनि यहाँबाट उसलाई कसको अगाडि के भन्ने नि थाहा होइन क्या मलाई गाली गरिदिनु भयो तिमीले लास्ट आर्टिस्टले त्यहाँ भन्दाखेरि यस्तो गर्छ क्या त यो पार्ट छ नि यो पार्ट हानेपछि यो पार्ट हान्छ यो पार्ट हानेपछि यो पार्ट हान्छ यो पार्ट हान्दिने अनि यो पार्ट हान्दिने अनि यो चाहिँ यसको पछाडि हो भनिदिने अनि यसको अगाडिको यहाँनिर यो छ भनिदिने अनि के भनिदिने मलाई थाहा छैन कुन कहाँको हो क्या अनि फेरि म 3D को भिजुलाइजर काम गरेर हुन्थेँ क्या त्यो बेला अनि म त ओ माई गॉड तपाईँ रेकर्डमै राखिदिन्छु रेकर्ड गर्दै गर्नु म पछि हेर्छु ल कति छोडिदिहाल्छु यो चाहिँ हाम्रो फर्स्ट दिन रेकर्ड गरेको ट्र्याक हो तर हाम्रो एल्बमको चाहिँ कति नम्बरमा पर्छ भने यो 10 नम्बरमा पर्छ यो गीत त बिचार हामीले यत्रो सानो टेबल थियो यहाँनिर केही पनि थिएन म भुइँमा बस्थेँ कपडा ओछ्याएर जस यो कम्प्युटर सेटअप बेलातिर चाहिँ हामीसँग यो सेक्सी बेबी थिएन यो सेक्सी बेबी चाहिँ फेरि काठमाडौँबाट दाइ भाइले पुरै काखमा राखेर लिएर आएको त माया गर्दा भाइ मर्दै बाँचेको भाइ त्यतिखेर एकचोटि गइसकेको थियो दाइ लास्ट डेन्जर मान्छे कसम भनेर गाई झन्नै मार्दै प्रोड्युसर काखमा राखिरहेको छु म पुरै एचएस5 भारी खालको एचएस5 बस्न पनि अप्ठ्यारो भइरहेको छ यस्तो दुईटा जति छ होइन अनि अफ रोड बाटो सिन्धुलीको अनि त्यसपछि ठ्याक्कै अगाडि खाल्डो रहेछ बाइक स्पिड कुदाइरहनु भएको खाल्डो देखेर भाइ यस्तो हेर्छु त ब्याक मान्छे त 1 फिट नदी मान्छे उडेर फेरि बाइकमा झचक गर्ने लाएर बसेको छु माथि उडिरहेको थियो क्या भाइ मलाई त बाइक एकदम हल्का फिल भइरहेको थियो कस्तो आनन्द आइरहेको थियो पछि खतराको तल झन् आनन्द त आइहाल्छ म लडेर पसेर गाडी कुदेर ब्याङ हाल्नु मेरो अचार बनाइदिएर तिम्रो सिरो झरेछ भाइ त्यहाँ भोकल बुथ रेडी भइसक्यो बुझ्नु जानुहुन्न दाइ यो कुर्सीमा बस्दाको खुसी यो कुर्सीमा बस्दाको आनन्दै थाहा छैन हेर्नु है गाइस कति बेर लाग्छ देख्नुभयो त गाइस भोकल बुथमा छिर्न कति टाइम लाग्दो रहेछ अब जति नै यो कुर्सी प्यारो भने पनि मलाई यहाँबाट उठायो भने पनि भित्र फेरि आलिसान छ क्या गाइस नि योबाट अलिक खत्तम ठाउँमा लगायो नि एउटा कुरो क्या
भित्र छुट्टै स्वर्ग छ क्या, त्यहाँ म बस्न पाएँ त निस्किन थियो होला 1-2 हप्ता। 16 भने होइन भने हो रे, एउटा 0 अगाडि रे। अब इन्ट्रो यो पनि ट्र्याकै हो। अब यसमा चाहिँ मेरो चाहिँ हुन्छ नि हाम्रो एब्सेन्समा भएको यो सबै स्टोरीहरू छ यहाँनिर, डिफ्रेन्ट साइड डिफ्रेन्ट पर्सपेक्टिभ छ। अब यहाँ लास्ट इयरदेखि लिएर होइन कसरी म हराएँदेखि लिएर म कसरी फिर्ता आएँसम्म र त्यो बिचमा के भयो भन्ने सबै कुराहरू यहाँ छ। अनि त्यसरी हाम्रो धन्यवाद इन्ट्रो आउट्रो ट्र्याक धन्यवाद भनेर चाहिँ यो एल्बमको क्लोजिङ हुन्छ होइन। अनि यहाँ ल ठिक छ 16 इन्ट्रो भयो ल। स्किट दा यो इन्ट्रो होइन स्किट हो। स्किट रे क्या, इन्ट्रो पनि होइन स्किट भनेको त त्यो बोलेको यताउति होला भनेको होइन रे, त्यो पनि ट्र्याकै हुनुपर्ने। ल 0 त भयो, ल 16टा भयो। अब यहाँ अर्को टिजर रे, एल्बम टिजर चाहिन्छ दाइ, टिजर चाहिन्छ रे। टिजर भनेको हुन्छ नि एल्बम आउँदैछ यताउति यसो भिजुअल सिजुअल के होला भनेको होइन दाइ, त्यो त ट्र्याकै चाहिन्छ। दुईजनाको कन्भर्सेसन चाहिन्छ भयो। यो पनि अर्को टिजर भनेर थपेर जम्मा अब यहाँ हेर्दाखेरि 16टा देख्यो भने यो एउटा र एउटा गरेर 18टा ट्र्याकको यो चाहिँ एउटा प्रपर कम्बो मिक्स्ड फिलिङ्सहरू भएको चाहिँ एउटा प्रपर एल्बम आउँदैछ होइन। यस अब अरू डिटेल्सहरू त एल्बम आएपछि थाहा हुन्छ। बसेर विचार गर्न निस्किँदा नि प्रोड्युसरलाई सोध्नुपर्छ, मे आई गो टु टोइलेट नो नो रे क्या, बस्नु बसेपछि अनि उसले के उसको इच्छा कतिखेर के गरिसकेपछि पुरा हुन्छ अनि बस्न जानु पाउँदैन। गाह्रो विचार मेरो दाइलाई गाह्रो मिल्छ, साह्रै गाह्रो मिल्छ मेरो दाइ पीडित हो मेरो दाइ। ए देख्नु भयो गाइस, त्यही मलाई मेरो ज्याकेट छोड्नु मन थियो क्या गाइस। मलाई भएन यत्रो रेडी गरिसकेर अब ऱ्याप सुरु गरौँ काम गरौँ भने चिया खाइदिउँ रे क्या। माई ऱ्यापर सो अल्छी क्या गाइस, के गरौँ भने। 2026 2 तारिक होइन, मान्छेहरू 1 तारिकमा न्यु इयर सिनियर मनाएर मजाले न्यु इयर मनाएर घर गएर सुतिसियो। श्याम दाइ र म रातिको 2 बजी एउटा यहाँ र ऊ मिलाएर बसेछु। कुन चाहिँ यहाँ ठिक छ अरे दाइ? यो यहाँ ठिक छ जस्तो लाग्यो। टाइम 50s रे 50s ला यस्तो हुन्छ गाइस आर्टिस्टको जिन्दगी। भोलि अफिस छ बिहान, अस्ति अझ बिहान 4 बजे सुतेर अफिस गएर आज 1:30 बजे। घाम लाग्दिन भने त सुत्ने बेला सी थिङ्स हि इज सिटिङ अन मी हि एट मिडनाइट। मेरो टेक्स्टको रिप्लाई गर्दैन, कहाँ गयो, कोसँग बिजी छ, कुन चाहिँ केटीसँग बोलेर होला। मिन वाइल डियर श्याम दाइ रहेछ एउटा भेट्यो गाई त्यहाँनिर। ब्लडमै म्युजिक भएपछि त्यस्तै हुँदा कोडेड इन्ट्रोमा त एडली भान्दिरहेको भनेको आइदिइरहेको रहेछ, टिपेर हाल्दामा दाइले हान्नुहुन्न यो हुप फेरि सुहाइदिइरहेको। दाइले आफ्नै एडलिपलाई सही हो भन्नुभयो। यसरी आफ्नो तारिफ गर्नुपर्छ, आफूलाई माया गर्नुपर्छ गाइस। सेल्फ लभ इज द बेस्ट लभ भन्दा आफ्नो पुरानो एडली सुबेर धामी त्यो यस्तो भूत जस्तो देखेर हुन त महिनामा के अरे शुक्रबार चाहिँ सुत्न पाइरह होइन, तर पाइरहेको थियो होइन। योभन्दा अगाडिको शुक्रबार चाहिँ गइएन घर होइन। जस हामी बाँचिरहेको छौँ।
बाँचेको छ त अब खै मरे है त्यस बाँचेका छौँ त्यही खुसी लाहा है मर्या चाहिँ छैन होइन अब यो एल्बम रिलिज गरेर सुत्ने भनेको एल्बम रिलिज गर्ने आज रिलिज गर्ने डेट थियो आज त दाजुभाइले सल्लाह गरेर ठिक छ भनेर एकअर्कालाई माफी दिइसक्यो एकअर्कालाई माफी दिइसक्यो न्यु इयरमा रिलिज गर्ने यस्तो यस्तो 2 तारिक भयो गाइज आज 2026 सुरु भइसक्यो ह्याप्पी न्यु इयर गाइजहरूलाई श्याम दाईको 1 2 खतरा स्पिड भइसक्यो गाइस यो चाहिँ हामीले सिकायो नि स्याम्पल हो होइन एसएम्पलले चाहिँ यसलाई छुट्टै बनाइन्छ यही नै हो एसएम्पलले चाहिँ सेभ गर्छ त्यसलाई छुट्टै बनाएर मेक युनिक गरेपछि यार Sam Dai rapper aka producer aka सरकारी जागिर aka section officer aka career को lover boy aka doctor अलि बेसी बोल्यो आइहाल्यो यो प्रोड्युसर फर्ममा आइहाल्यो कस्तो त्यही सुन्ने बेला भयो सरी सातो उडाइनु भएर पाँचचोटि भइसक्यो सुन्न थालेको सुन्नु त म टाढै जान्छु भयो यो लास्टमा पनि रेसिपी His name Mugo. गाइस गीत रेकर्ड अघि नै भएको एडलिप मात्र यो र ऊ मात्र 2 घन्टा भयो हामीले मिलाउनु लागेको कताबाट सुरु गरौँ गीत ल त गाइजहरू बाई है राम्ररी बस ह्याप्पी न्यु इयर बाई